एउटा यस्तो नेता जसले यो देशको अस्तित्व बचाए, नत्र 2008 सालमै नेपाललाई भारतले खाइसक्यो। विक्रम 2008 साल मङ्सिर 1 गते श्री 5 त्रिभुवनले भारतका प्यारा मातृका प्रसाद कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसको एकलौटी मन्त्रीमण्डल गठन गर्न लगाए। यस सरकारका 8 जना काङ्ग्रेसका मन्त्रीहरू क्रमशः मातृका प्रसाद कोइराला, सूर्य प्रसाद उपाध्याय, सुवर्ण शमशेर, नारद मुनि थुलुङ, महेन्द्र विक्रम शाह, भद्रकाली मिश्र, महावीर शमशेर राणा र गणेशमान सिंह भए। यसै गरी स्वतन्त्रमा केशर शमशेर, खड्गमान सिंह, भगवती प्रसाद सिंह, नरबहादुर गुरुङ, धर्मरत्न यमी आदि भए। भारतको दबावमा आएर यो मन्त्रीमण्डलमा विश्वेश्वर प्रसाद कोइरालालाई कुनै पनि स्थान दिइएन। बीपीबाट एउटै व्यक्ति प्रधानमन्त्री र काङ्ग्रेसको अध्यक्ष बन्न सक्दैनन् भन्ने आवाज उठाउनु पर्ने बाध्यता आयो। जनकपुर सम्मेलनमा बीपी नेपाली काङ्ग्रेसको अध्यक्ष बने। नेपाली काङ्ग्रेसको अध्यक्ष बनेपछि विश्वेश्वर प्रसाद कोइरालाले मातृका प्रसाद कोइराला अर्थात् आफ्नो दाजु भारतको इन्ट्रेस्टमा काम गरिरहेको एउटा अति नै गोप्य कुरा थाहा पाए। राजा त्रिभुवन कमजोर मानसिकताका र मातृका देश र राष्ट्रियतालाई नै खतरा उत्पन्न गर्ने उद्धत भएको थाहा पाएपछि विश्वेश्वर प्रसाद कोइरालाले कडा भन्दा कडा एक्सन लिनुपर्ने आवश्यकता महसुस गरे। कमजोर मानसिकताका राजा त्रिभुवनले भारतका वरिष्ठ नेताहरूलाई सरदार वल्लभ भाई पटेल र नेहरू समक्ष नेपाललाई भारतमा गाभ्ने एउटा खतरनाक प्रस्ताव मौखिक रूपमा जानकारी गराए। जुन प्रस्ताव अनुसार उनलाई अर्थात् त्रिभुवनलाई राष्ट्रपति बनाउनु पर्ने, सिङ्गो भारतको राष्ट्रपति बनाउनु पर्ने र त्यसमा एउटा यस्तो सम्झौता गर्ने जसले नेपाल भारतको एउटा प्रान्तको रूपमा रहने र यो इन्ट्रेस्टमा मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्री बनाउनको लागि सधैँ भारत उद्धत रह्यो। किनभने मातृका प्रसाद कोइराला सधैँ नै भारतको इच्छा अनुसार भारतको रुचिमा काम गर्ने गर्थे र उनलाई प्रधानमन्त्री बनाउन सदैव भारत जोड गरिरहन्थ्यो। यो सबै कुरा थाहा पाएपछि मातृका प्रसाद कोइरालाको राजीनामा एकदम कडाइका साथ माग गरियो। त्यति बेला राजा र भारत मातृका प्रसाद कोइरालाको पक्षमा भए पनि जनमत विश्वेश्वर प्रसाद कोइरालाको पक्षमा उभियो। बीपी कोइरालाको पक्षमा लागेका गणेशमान, सुवर्ण शमशेर, सूर्य प्रसाद उपाध्यायले मन्त्रीमण्डलबाट राजीनामा दिएपछि मातृका प्रसाद कोइरालालाई 48 घण्टाभित्र राजीनामा नदिएमा काङ्ग्रेसको सदस्य पदबाट 3 वर्षसम्मका लागि निलम्बन गर्ने धम्की दिए। मातृका प्रसाद कोइराला बाध्य भए। विक्रम 2009 सालको श्रावण 26 गते उनले राजीनामा प्रस्तुत गरे। यसरी पहिलो गठित एउटा राष्ट्रद्रोही सरकार त्यो काङ्ग्रेसकै भएको भए पनि त्यसलाई काङ्ग्रेसले नै ढाल्नु परेको थियो। राष्ट्रियता विरुद्ध काम गरिरहेकोले नेपाली काङ्ग्रेसले आफ्नो सरकार जुन मातृका प्रसाद कोइरालाको नेतृत्वमा थियो त्यसलाई ढाल्न बाध्य हुनु परेको थियो। हुन त यो मन्त्रीमण्डल पतन हुनुको कारणहरूमा दाजुभाइ बीचको झगडा हुनु, सदस्यहरूमा एकमत नहुनु, काङ्ग्रेसको जनकपुर सम्मेलन हुनु, देशमा शान्ति कायम हुन नसक्नु, अन्य राजनैतिक दलहरू पनि विरोधी हुनु, नेपाली काङ्ग्रेसको कार्यसमितिको निर्णयको अवहेलना हुनु आदि इत्यादि भनिन्छ। तथापि जे भनिए पनि इतिहासकारहरूले जस्तासुकै मतहरू राखे पनि मुख्य कारण भनेको राजा त्रिभुवनले गोप्य रूपमा सम्झौता गरेर देश नै भारतमा गाभ्ने षड्यन्त्र गरिरहेको थाहा पाएपछि र त्यो षड्यन्त्रमा मातृका प्रसाद कोइराला प्रत्यक्ष रूपमा संलग्न भएको थाहा पाएपछि त्यो सन्धि हुनुभन्दा अगावै यो सरकारको पतन गराउनु पर्ने विश्वेश्वर प्रसाद कोइरालाले टड्कारो महसुस गर्नुको कारणले यो सरकारको पतन गरिएको थियो। नेपाली काङ्ग्रेसका पक्षधर समूहका बढी सदस्यहरू विश्वेश्वर प्रसाद कोइरालालाई प्रधानमन्त्री बनाउन चाहन्थे भने दरबारका केही सल्लाहकारहरू मातृकालाई बनाउन चाहन्थे र दरबारमा जति पनि सल्लाहकारहरू थिए ती प्राय जसो भारतीय दलालहरू थिए। काङ्ग्रेस पार्टीमा विश्वेश्वर प्रसाद कोइरालाको योगदान अरू सबैको भन्दा बढी थियो, तर उनलाई जसरी हुन्छ माइनस पार्ने र उनलाई पछि पार्नको लागि भारत र दरबार लागिरहेको थियो। नेपाली काङ्ग्रेसका सदस्यहरू मातृका प्रसाद कोइरालाको कुनै मूल्याङ्कन गर्दैनथे, गतिलो मूल्याङ्कन गर्दैनथे र उनलाई राष्ट्रघाती मान्ने गर्थे। दाजुभाइ बीच परस्पर मेलमिलाप नभएका कारणबाट र मातृका प्रसाद कोइराला भारतीयको दबावमा काम गर्ने, भारतीयको रुचि अनुसार काम गर्ने भएकाले यो मन्त्रीमण्डलको विघटन हुन गएको थियो। यदि विश्वेश्वर प्रसाद कोइरालाले जनताको सहयोगमा यो मन्त्रीमण्डलको विघटन नगरेको भए अर्थात् मातृका प्रसाद कोइराला प्रधानमन्त्री नै भइरहेको भए र त्यहाँका काङ्ग्रेसका विश्वेश्वर प्रसाद कोइरालालाई समर्थन गर्ने गणेशमान सिंह, सुवर्ण शमशेर जस्ता राष्ट्रवादीहरू नभएको भए भारतसँग त्रिभुवनले आफूलाई राष्ट्रपति बनाउने शर्तमा नेपाल
भारतमा गाभ्ने र त्यही किसिमको एउटा खतरनाक सन्धि गरिसक्ने थिए र उसै बेला नेपाल भारतले खाइसक्ने थियो। सरदार वल्लभभाइ पटेल यो कुरामा निकै सक्रिय भएका थिए। उनले नेहरूलाई पटक पटक यो कुराको लागि नेपाललाई तुरुन्तै हाम्रो क्षेत्रमा गाभ्नुपर्छ र एउटा प्रान्त बनाउनुपर्छ भन्ने कुरामा नेहरूलाई सधैँ नै घचघचाइरहे र नेहरूको रुचि पनि थियो। तर नेहरू तत्काल यो गरिहाल्न चाहँदैन थिए। अन्तर्राष्ट्रिय दबाब पर्ला भनेर नेहरू यो काम तुरुन्त गरिहाल्ने पक्षमा थिएन र ढिलो चाँडो उनी पनि यो चाहन्थे। तर तत्काललाई यो सम्भावना थिएन, किनभने राष्ट्रपति तत्काल राजा त्रिभुवनलाई बनाउन सक्ने अवस्था पनि थिएन। त्यो कारणले यसलाई नेहरूले अलिक पछि सारेका थिए। यो पत्याउन अलिकति गाह्रो हुन्छ, तर हामी यो सब थाहा पाउनुभन्दा अगाडि, यो कुरामा विश्वास गर्नुभन्दा अगाडि एकपटक हामी राजा त्रिभुवनको क्यारेक्टर कस्तो थियो त्यसमा चर्चा गरौँ। नेपालबाट राजतन्त्र जानुको मुख्य कारण भनेको दरबारभित्रका विकृति, त्यहाँका विसङ्गतिहरू र त्यहाँ पसेका विदेशी गुप्तचरहरू नै हुन्, जो 2007 सालमा त्रिभुवनकै पालामा पनि पर्याप्त मात्रामा थिए। गुप्तचरहरू अनेक तरिकाले काम गरिरहेका हुन्छन्। तिनीहरूको फन्दामा पर्दै गएपछि जसको पनि चरित्र र मूल्य मान्यताहरू गिर्दै जान्छन्। नेपालको सन्दर्भमा पनि यस्तै भएको थियो। अलिकता मात्र तलमाथि भएको भए आज हाम्रो देश नेपाल र हामी नेपाली भन्ने नै रहने थिएनौँ। त्यसैले कुनै एक व्यक्ति या संस्थालाई पुरै देशको जिम्मा लगाएर ढुक्क हुनुको साटो जनताले नै सचेत हुन आवश्यक छ। आज हाम्रो कालापानी भारतले मिचेको छ। लिम्पियाधुरा पुरा एउटा ठुलो भूभाग भारतले कब्जा गरिरहेको छ। यता सुस्ता र अरू नेपालका धेरै भूभागहरू कब्जा गरेको छ। ती भूभागहरू कब्जा गर्नुको मुख्य कारण हाम्रो नेतृत्वको कमजोर क्षमता, शासकीय क्षमता प्रमुख कारण हो। अहिले पनि कालापानीको विषयमा अब जुन वार्ता भइरहेको छ, भारत र नेपालको सीमा सम्बन्धी जुन वार्ता हुनेवाला छ, अहिले तत्काल यस्तो जटिल परिस्थितिमा पनि कालापानीको विषयमा कुनै पनि कुरा नउठाउने किसिमले वार्ता भइरहेको छ। यो अहिलेको शासक केपी ओली सरकारको ठुलो कमजोरी र लाचारीपना हो। त्यो बेला पनि राणाहरूलाई फालेर प्रजातन्त्र आएपछि राजा त्रिभुवन र युवराज महेन्द्र अलिक गम्भीर बनेका भए। उनीहरूले जुन सम्मान र इज्जत पाएका थिए त्यसमा उनीहरू गम्भीर भएर देश र जनताको उन्नतिमा लागेको भए यो देशको काया पलट हुने थियो। तर उनीहरू कहिले पनि यो देशका जनताको हितमा र यहाँको विकास कार्यहरूमा संलग्न भएनन्। केवल उनीहरूलाई पीडा थियो। राणाहरूले 100औं वर्षसम्म शासन गरे र आफूले कुनै किसिमको शासन गर्न नपाएको पीडा थियो र उनी जनताहरूलाई थिचोमिचो गरेर राणाहरूको जस्तै निरङ्कुश शासन चलाउन चाहन्थे। यसैको उपज थियो पञ्चायती व्यवस्था पनि। मानिसले स्वतन्त्रताको उपयोग ठिक तरिकाले गरेन भने त्यही स्वतन्त्रता पनि अभिशाप बन्न सक्छ। राजा त्रिभुवनको मामलामा पनि यही लागू हुन्छ। जनताले त्यत्रो युद्ध गरेर त्यत्रो बलिदान दिएर ल्याएको प्रजातन्त्र त राजा त्रिभुवनलाई रक्सी खान, भोग विलास गर्न, मनोरञ्जन गर्न आए जस्तो भएको थियो। उनी त झन् बेसुमार पिउन थालेका थिए। राजा भएर नयाँ नयाँ केटीको खोजीमा पार्टीतिर बरालिने गर्थे। नेपालमा मात्र नभएर उनी सुन्दरीको खोजीमा भारतसम्म छिर्न थाले। त्यहाँ गएर जोसुकैले आयोजना गरेको पार्टी भए पनि बोलायो कि गइहाल्ने, रक्सी खाएर आइमाईहरूसँग नाचिहाल्नु पर्ने। आफू स्वयंले पनि बारम्बार पार्टीको आयोजना गर्ने र जोसुकैलाई बोलाइदिने। भारतीय दूतावासले त्यो बेला खुब पार्टीको आयोजना गरिरहने। त्यहाँ गएर पनि रक्सी खाएपछि मर्यादाको ख्यालै नगरी यसो सुन्दर आइमाई देख्यो कि नाचिहाल्नु पर्ने राजा त्रिभुवनलाई। राजाको यस्तो सडक छाप शैलीको भारतीय पत्रिकाले पनि लेख्न थाले। आइमाईलाई समाएर नाचेको फोटो छापिदिए। यसले भारतीयहरूको बीच नेपालको छवि खत्तमै हुन थाल्यो। राजाको यस्तो ताल देखेपछि भारतका विभिन्न सांसदले नेपाललाई भारतमा गाभ्नुपर्ने प्रस्तावहरू जोरदार रूपमा उठाउन थाले, संसदमै उठाउन थाले। यदि जवाहरलाल नेहरूको ठाउँमा कट्टरवादी नेता तथा त्यो बेला वल्लभभाइ पटेल प्रधानमन्त्री भएको भए नेपालको अस्तित्व उसै बेला समाप्त भइसक्थ्यो। तर नेहरूले भारत भर्खर स्वतन्त्र भएको छ, भर्खर अङ्ग्रेजहरूले छोडेर गएका छन्। यस्तो बेलामा नेपाललाई भारतमा विलय गराइयो भने हामीलाई पनि संसारले अङ्ग्रेज जस्तै साम्राज्यवादी मान्नेछ। यस्तो कदम भारतका लागि प्रत्युत्पादक हुन्छ भनेर अस्वीकार गरेका थिए। राजा त्रिभुवनका यस्ता गतिविधि नरोकिएपछि एक दिन नेहरूले बीपीसँग यो विषयमा कुरा गर्दै भनेछन्, तिम्रा राजा किन यस्तो गर्छन्? जोसुकैको पार्टीमा गएका छन्, रक्सी खाएका छन्, आइमाईसँग नाचेका छन्, मर्यादाको कुनै ख्याल छैन। राष्ट्र प्रमुख भइसकेपछि त मर्यादाको पनि ख्याल राख्नुपर्छ, मर्यादामा रहनुपर्छ। नेहरूको कुरा सुनेर बीपीले महेन्द्रको बचाउ गरेछन्। उनले भनेछन्, भर्खर प्रजातन्त्र आएको छ, नजरबन्दबाट भर्खर मुक्त भएका छन्, त्यसैले अलिकति स्वच्छन्द भएर रमाइलो मनाएका हुन्।
बिस्तारै सबै ठिक भइजान्छ यसो भनेर राजाको बचाव गरेका थिए बिपीले। एकपटक त त्रिभुवनले उत्पातै गरेछन्। नेहरू पनि भएको पार्टीमा खुब रक्सी खाएछन् राजाले र नेहरूसँग रक्सी खाएको बेला फेरि त्यो प्रस्ताव जुन उनले भित्रदेखि इच्छाएका थिए त्यो प्रस्ताव राखेछन्। नेपाललाई भारतमा विलय गराउनु पर्यो, भारतकै एउटा राज्य बनाउनु पर्यो र त्यो विशाल भारतको मलाई राष्ट्रपति बनाउनु पर्यो। यो रक्सी खाएको बेला खुल्लम खुल्ला मानिसहरूको अगाडि नै त्रिभुवनले नेहरूसँग भनेछन्। अब रक्सीले मातेर गरेको यस्तो प्रस्तावको बारेमा नेहरू जस्तो कूटनीतिज्ञले के जवाब दिन्थ्यो? हाँसेछ मात्र। तथापि उसको इच्छा नेपाललाई भारतमा गाभ्ने नभएको चाहिँ होइन। तर माथि पनि भनियो किन उनले गाभ्न सकेका थिएनन् भनेर। मानिसहरूलाई के लाग्छ भने राजा त्रिभुवनले नेहरूको सामु यस्तो प्रस्ताव राखेनन् होला, तर त्रिभुवनको स्वभाव राम्रोसँग बुझेकाहरू भने तिनले त्यस्तो प्रस्ताव राखेनन् नै होला भनेर दावा गर्न चाहँदैनथे। प्रस्ताव जब त्रिभुवनले राखे, त्रिभुवनले यो प्रस्ताव राखिसकेपछि भारतले यो इन्ट्रेस्टमा काम गर्नको लागि मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्री बनाएको थियो। मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्री बनाएर बिपीलाई त्यो मन्त्रीमण्डलमा सदस्य समेत राखिएन, किनभने बिपीलाई राखिसकेपछि सबै मन्त्रीमण्डलमा भएका निर्णयहरूको उनले विरोध गर्ने र जनमत उनको पक्षमा भएको कारणले उनले जनतामा यो कुरा लिएर जान सक्ने भएको कारणले उनलाई मन्त्रीमण्डलमा राखिएको थिएन। नेपाललाई भारतमा विलय गराउने यो प्रस्ताव उनीहरू नेपालको मन्त्रीमण्डलबाट पारित गर्ने र त्यो लागू गर्ने र त्यही किसिमको सन्धि गर्ने षड्यन्त्र थाहा पाएपछि विश्वेश्वर प्रसाद कोइरालाले गणेशमान सिंह सुवर्ण शमशेरहरू जो त्यो मन्त्रीमण्डलमा थिए बिपीले उनीहरूलाई यो कुरामा चनाखो रहन निर्देशन दिए र छिटोभन्दा छिटो उनले जनकपुरमा नेपाली काङ्ग्रेसको सम्मेलन गरेर आफू अध्यक्ष बने, किनभने जनमत उनको पक्षमा थियो। आफू अध्यक्ष बनिसकेपछि उनले बाध्य भएर मातृका प्रसाद कोइरालालाई यो सरकार विघटन गराउनको लागि दबाब दिए। परिणाम यो सरकार ढल्यो। यदि मातृका प्रसाद कोइरालाको त्यो सरकार नेपाली काङ्ग्रेसकै नेतृत्वमा रहेको बेला उनी त्यो सरकारमा भएको भए र कथम कदाचित यो निर्णय यो प्रस्ताव ल्याएर त्यहाँबाट पारित गरेको भए उसै बेला 2008 सालमै नेपाल भारतमा गाभिसकेको हुने थियो र हामी अहिले भारतीय भइसकेका हुने थियौँ। विश्वेश्वर प्रसाद कोइराला जस्तो दूरदर्शी नेताको कारणले आज हामीले नेपाली भन्ने गौरव गर्न पाएका छौँ र त्यसको श्रेय जति विश्वेश्वर प्रसाद कोइरालालाई जान्छ त्यही समयका नेपाली जनताहरू जसले विश्वेश्वर प्रसाद कोइराला जस्तो नेतालाई आफ्नो नेतृत्व गर्ने अभिभार दिएका थिए। त्यसकारण नेपाल बचाएको भनेको नेतृत्व विश्वेश्वर प्रसाद कोइरालाको भए पनि नेपाली जनताले बचाएको। ब्रेकिङ न्युज मात्र होइन, विज्ञान, खगोल विज्ञान, इतिहास, कथा, आत्मकथा र जीवनीका साथै ब्रह्माण्डका रहस्यहरू अनि जीवन र जगतका अनेक रोचक प्रसङ्गहरू यस च्यानल न्युज फटाफटमा प्रस्तुत हुने गर्छन्। यस्तै भिडियोको लागि हामीलाई सब्स्क्राइब गर्नुहोला र नयाँ भिडियो सर्वप्रथम हेर्नका लागि नोटिफिकेसन प्राप्त गर्न बेल आइकन पनि दबाउनुहोला।